लाइनमा यो एउटा कविता है त, एउटा दुखेको होली। सन्तास दैनिकी आफ्नै छोराछोरीको नगराले चितोरिएको छाती बोकेर आमा भनिरहेछिन्, मलाई नबिथोल छिल्ल बिल्ल पारेर, यही गर्व हो जहाँ तिमी लम्किरहेछौ, यही काँध हो जहाँ तिमी सगरमाथाको शिर जत्तिकै चम्किरहेछौ, र यही एउटा छाती हो जहाँ तिमी आफ्नो होचो अनि अग्लो, साना अनि विशाल थलो जमाइरहेछौ। यसरी आफ्नै आमाको करुणामय पुकार सुन्दा सुन्दै तिमी नै भन, आफ्नाको दर्दनाक चोट लत्याएर म कसरी मनाइरहन सक्थेँ र होली। यदि मनाएको थिएँ भने मैले रङ्गिने थिएँ आफ्नाको रगतमा, आफ्नैले टुक्र्याएको आफ्नाको जीवनका चोइटाहरूमा। त्यसैले तिम्रो अट्टहासमा मैले मिसाइन हाँसो, तिम्रो व्यग्र अनुग्रहमा पनि मैले मिलाइन मेरो समय। बेसबरीसँग मेरो पर्खाइमा तिमीले अनेकौं पटक सोधिरह्यौ, किन साइलेन्ट छौ, खै मेरो होलीको विशेष। म चुपचाप बसेँ, छचल्किन लागेका छल्कालाई आँखाको छापा खानामा तालाबन्दी गरेर। सकिन मैले कसै गरी यो होली मनाउन, र त मैले भनिन तिमीलाई पनि होलीको शुभकामना। धन्यवाद।